नेपाल र मंगोलियाको गेमले विश्व चर्चा पायो। नेपालले अब फेरि एसियन गेम्समा नै मालदिवसँग सामना गर्दैछ। एसियन गेम्स चाइनामा हुँदैछ भने नेपालले अब मालदिवसँग सामना गरेर क्वार्टर फाइनलमा आफ्नो स्थान बनाउनेछ। एसियन गेम्सको ग्रुप स्टेज नेपालले सहजै पार गर्छ भन्ने अनुमान गरिएको छ र क्वार्टर फाइनलमा पनि राम्रो प्रदर्शन गर्छ भन्ने आस रहेको छ। खेल बिहानको 6:45 हुनेछ भने नेपालको समूहमा मङ्गोलिया र मालदिव्स रहेका छन्। मङ्गोलियाको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको फराकिलो जित हात पारिसकेको छ र अब मालदिवसँग अक्टोबर 1 यानि कि असोज 14 गते गेम हुँदैछ। नेपालको मालदिवसँगको प्लेइङ 11 को कुरा गर्दा नेपालको प्लेइङ 11 यसअघिको खेल जस्तै हुने देखिएको छ। ब्याटिङतर्फको कुरा गर्ने हो भने सुरुमा कुशल भुर्तेलले ओपनिङ ब्याट्सम्यानको रूपमा मालदिवसँगको गेम सुरु गर्नेछन्। यसअघिको गेममा पनि कुशलले ओपनिङ गरेका थिए भने अहिले पनि उनैले ओपनिङ गर्नेछन्। अहिलेसम्म उनको निकै राम्रो पर्फर्मेन्स रहँदै आएको छ। यस्तै अर्का खेलाडी रहेका छन् आसिफ सिंह। उनले र कुशलले गेमको सुरुवात गर्नेछन्। आसिफ टोलीका दोस्रो ओपनर हुन्। उनी आक्रमक ओपनर र टोलीको विकेट किपर पनि हुन्। आसिफको मङ्गोलियासँगको खेल प्रभावकारी नदेखिएको भए पनि उनी एकदम राम्रो खेलाडी हुन्। तेस्रो ब्याट्सम्यानको रूपमा कुशल मल्लले ब्याटिङ गर्ने देखिन्छन्। कुशलले मङ्गोलियासँगको खेलमा 34 बलमा नै सेन्चुरी कम्प्लिट गरेका थिए। यसअघि 35 बलसम्म T20 अन्तर्राष्ट्रिय शतक बनाएको इतिहास थियो भने कुशलको यसपालिको खेलले विश्व चर्चा पाएको छ। कुशल मल्लको पर्फर्मेन्सलाई हेर्ने हो भने कुशलले निकै राम्रो प्रदर्शन गर्दै आएका छन्। स्पिन बलिङ अलराउन्डर कुशल मल्लले मिडल ओभर्समा राम्रो प्रदर्शन गर्दै आएका छन्। उनको बलिङ पनि निकै उत्कृष्ट रहेको छ। अर्का ब्याट्सम्यान रहेका छन् हाम्रा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल। उनले 4थो ब्याटिङ गर्नेछन्। उनको पछिल्लो समयको कुरा गर्ने हो भने उनको पर्फर्मेन्समा सुधार आएको देखिन्छ। मङ्गोलिया विरुद्ध रोहितले हाफ सेन्चुरी कम्प्लिट गरेर नेपाललाई विश्व कीर्तिमान राख्न सहयोग पुर्याएका थिए। अबको मालदिव्स विरुद्धको खेलमा पनि रोहितको पर्फर्मेन्स राम्रो हुने अनुमान गरिएको छ। रोहितपछि दिपेन्द्रले ब्याटिङ गर्नेछन्। दिपेन्द्र सिंह ऐरीले मङ्गोलियासँगको खेलमा 9 बलमै अर्को शतक पुरा गरे। दिपेन्द्रले आफूले सामना गरेका लगातार 6 बलमा 6 छक्का प्रहार गरेका हुन्। भारतका युवराज सिंहले 12 बलमा अर्को शतक पुरा गरेर बनाएको विश्व कीर्तिमान कसैले तोड्न सकेका थिएनन्। उनले सन् 2007 इङ्ल्यान्ड विरुद्ध उक्त सफलता प्राप्त गरेका थिए। तर नेपालका दिपेन्द्रले युवराजको रेकर्ड सहजै रूपमा तोड्न सफल भयो भने अबको दिपेन्द्रको रेकर्ड तोड्न लगभग इम्पोसिबल जस्तै छ। दिपेन्द्र पछि ब्याट्सम्यानको रूपमा विवेक कुमार यादवले खेल्ने चान्स रहेको छ। विवेकको पनि गेम हेर्ने हो भने उनको खेल एभरेज नै रहँदै आएको छ। उनले टिमलाई जिततर्फ ढकेल्छन् भन्ने विश्वास रहेको छ। विवेकपछि विनोद भण्डारीले ब्याटिङ गर्न सक्नेछन्। विनोदलाई अगाडि नै खेलाउन पनि सक्नेछन् भने उनले मिडल ओभर सम्हाल्ने चान्स धेरै रहेको छ। पछिल्लो टाइममा निकै ग्यापपछि नेसनल गेममा आएका विनोद निकै प्रभावशाली ब्याट्सम्यान पनि हुन्। नेपाली क्रिकेट अपडेटबारे सम्पूर्ण जानकारी लिन मन छ भने च्यानललाई सब्स्क्राइब गरेर नबिर्सनुहोला। हाम्रो च्यानलमा क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी आउने गरेको छ। विनोदपछि मैदानमा प्रतीश जिसी आउने देखिन्छ। प्रतीशको ठाउँमा सन्दीपलाई पनि रिप्लेस गर्न सक्ने देखिन्छ। तर मङ्गोलिया विरुद्धको स्क्वाड जस्तो थियो त्यही स्क्वाड बस्ने र खासै चेन्जेस नआउने भएको हुँदा यसपटक पनि सन्दीपले ब्याटिङ नगर्न सक्ने चान्स धेरै रहेको छ। जे भए पनि प्रतीशको पर्फर्मेन्स भने निकै राम्रो रहँदै आएको छ। बाँकी रहेको प्लेइङ इलेभेनमा श्याम ढकाल, अविनाश बोहरा र गुलशन झाले ब्याटिङ गर्नेछ। गुलशनलाई स्क्वाडको अन्तिममा राखिएको छ। उनको ब्याटिङ राम्रो हुने भएको भएर पनि होला गुलशनलाई इन्डिङ ब्याट्सम्यानको रूपमा स्क्वाडमा राखिएको छ। हजुरहरूलाई के लाग्छ, नेपालले मालदिव्स विरुद्ध पनि राम्रो प्रदर्शन गर्न सक्ला? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। ब्याट्सम्यानको प्लेइङ इलेभेनसँगै बलरको कुरा गर्ने हो भने मालदिव्स विरुद्धको स्क्वाडमा कुशल भुर्तेल, अविनाश बोहरा, गुलशन झा, सुन्दीप चोरा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, कुशल मल्ल, रोहित पौडेल र आसिफ शेख रहने देखिन्छ। अबको हुन लागेको खेलमा नेपालले कस्तो प्रदर्शन गर्छ भनेर हेर्न बाँकी नै छ। तर आशा छ नेपाली टोलीले क्रिकेट समर्थकलाई निराश बनाउने छैनन्।
टी20 अन्तर्राष्ट्रिय क्रिकेटको एकै खेलमा नेपालका दुई ब्याट्सम्यानले गौरवपूर्ण इतिहास बनाए। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले सबैभन्दा कम बलमा सेन्चुरी र हाफ सेन्चुरी पुरा गर्ने विश्वकीर्तिमान बनाएका हुन्। कुशलले 34 बलमा सेन्चुरी पुरा गरेका थिए, यसअघि 35 बलसम्म टी20 इन्टरनेसनल सेन्चुरी बनाएको इतिहास थियो। यस्तै दिपेन्द्रले 9 बलमै अर्धशतक पुरा गरेका हुन्। दिपेन्द्रले आफूले सामना गरेका लगातार 6 बलमा 6 छक्का प्रहार गरेका हुन्। भारतका युवराज सिंहले 12 बलमा अर्धशतक पुरा गरेर बनाएको विश्व कीर्तिमान कसैले तोड्न सकेको थिएन। उनले 2007 इङ्ल्यान्ड विरुद्ध उक्त सफलता प्राप्त गरेका थिए। तर नेपालका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो अर्धशतकको विश्व कीर्तिमान बनाएका हुन्। एसियन गेम्समा मङ्गोलिया विरुद्ध उनले 9 बलमै अर्धशतक पुरा गरे। ग्रुप स्टेजको कुरा गर्दा नेपाल चाइनामा भएको एसियन गेम्सको ग्रुप एमा परेको छ। नेपालसँगै ग्रुप एमा मालदिव्स र मङ्गोलिया पनि रहेका छन्। नेपालले यदि त्यो ग्रुप स्टेज पार गर्यो भने नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेछ। त्यस टुर्नामेन्टमा अगाडि नै 4 टिम्सले आफ्नो स्थान बनाइसकेका छन्। ती टिम्समा इन्डिया, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। तर यी टिम्सहरूले आफ्नो मेन टिम्स नभई सिनियर टिम्सलाई टुर्नामेन्टमा पठाउने देखिन्छ। नेपालले पनि यी देशहरूसँग खेल्नको लागि पहिले आफ्नो ग्रुप स्टेज पार गरेर क्वार्टर फाइनलमा प्रवेश गर्नुपर्ने हुन्छ। 8 टिम्समध्ये 4 टिम्सले अलरेडी क्वार्टर फाइनलमा स्थान बनाइसकेका छन् भने नेपालले पनि ती टिम्स जोइन गर्ने मौका पाउनेछ। आजको लागि यति नै। नेपाली क्रिकेट अपडेटबारे अरू पनि जानकारी लिन मन छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म पिजे हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see. Whoa, it's taking over, damn no closure, moving closer. No exposure, I just wanna be a loner. Some can't stay sober, looking over all their shoulders. Like moving boulders.